यसरी हामीले डाउनलोड गरेपछि विनरमा अथवा विनजिप भएर आएको हुन्छ। यसलाई अनविनजिप गर्नुहोस्, राइट क्लिक गर्नुहोस् र एक्सट्र्याक्ट फाइल भन्नेमा क्लिक गर्नुहोस्। एक्सट्र्याक्ट हियर गर्नुभयो भने चाहिँ सबै बाहिर डेस्कटपमा छरिन्छ, फोल्डर क्रिएट गर्दैन। त्यसैले एउटा फोल्डर क्रिएट गरेर राख्नको लागि चाहिँ एक्सट्र्याक्ट फाइल भन्नेमा क्लिक गरिदिनुहोस् र यसलाई ओके गर्नुहोस्। त्यसरी यहाँ हामीलाई यो युनिकोडको एउटा फोल्डर क्रिएट भएको छ। यसलाई डबल क्लिक गर्नुहोस् र यहाँ सेटअप भन्ने भेट्नुहुनेछ। हेर्नुहोस् त एउटा बेग्लै आइकन छ, यसमा सेटअप भनेर छ। अब मेरोमा चाहिँ सेटअप भइसकेकोले यसले यहाँ अलिकति फरक खालको देखाउनेछ। मैले डबल क्लिक गरेँ। डबल क्लिक गर्न साथै हेर्नुहोस् त, अथवा तपाईँहरूले ओपन गर्न पनि सक्नुहुन्छ। यसरी राइट क्लिक गरेर ओपन गरिदिनु भयो नि हुन्छ। रन एज एडमिनिस्ट्रेटर गरेर पनि जान सक्छौँ। मैले ओपन गरेँ। हेर्नुहोस् त मेरोमा अगाडि नै भएकोले रिमुभ द किबोर्ड लेआउट भनेको छ, त्यसैले मैले यसलाई रिमुभ गरिनँ। यति गर्नुभएपछि सरहरूको यहाँ इन्स्टल गर्ने आउँछ, इन्स्टल गर्न सक्नुहुन्छ। नेक्स्ट गर्ने, फिनिस गर्ने। हजुर, एकचोटि सरहरूले स्क्रिन सेयर गर्नुहोस् र त्यहीँबाट चाहिँ हामी अगाडि सिकौँ न। तुलसी सर फेरि एकपटक रिपिट गर्नुहोस् अनि फेरि स्क्रिन सेयरिङमा जानुहोस् सर। हुन्छ, मैले यसो गरेँ नि त, यसलाई रिमुभै गरेर एकचोटि गर्छु है त सर। हुन्छ, सेटअपमा जाने, त्यसरी मैले यसलाई रिमुभ गरेँ। ल हो सर, अब एकचोटि स्टार्टिङ गर्नुहोस् ल, राम्रोसँग हेर्नु होला, क्लियर हुन्छ। अब त्यसरी फेरि हामी यसलाई खोल्छौँ, जान्छौँ र सेटअप हेर्नुहोस्, डबल क्लिक गरेपछि यहाँ सेटअप भन्ने आउँछ, यसमा डबल क्लिक गर्नुहोस्। यहाँ इन्फर्मेसन आएको छ, यो चाहिँ तपाईँहरूले देख्नु भएको छैन, यहाँ एस नो आएको छ, मैले एस गरेँ र त्यस पछाडि नेपाली डेस्टिनेसन हेज बिन सक्सेसफुल्ली रिमुभ भन्ने भयो। यो चाहिँ भर्खर रिमुभ मात्रै भयो यसमा। म अब यसलाई फेरि इन्स्टल गर्छु है त। डबल क्लिक गरिसक्न साथै हेर्नुहोस् त, यहाँ इन्स्टल हेज बिन सक्सेसफुल्ली इन्स्टल भनेर आयो। यति गरिसक्नु भएपछि तपाईँहरूकोमा युनिकोड कम्प्लिट भन्ने आयो, इन्स्टलेसन कम्प्लिट भन्ने आयो। हजुर, बिचमा जानका समथिङ यहाँनिर ह्यान्ड टाइप गर्नु भएको छ, के छ समस्या एक्चुअली बुझाउन उहाँको। मैले स्क्रिन सेयरलाई स्टप गरेँ, सरहरूको तर्फबाट स्क्रिन सेयर गर्दै अगाडि बढ्छौँ है त सर। ल सर डाउनलोड गरिसक्नु भएको सर म्यामहरूले स्क्रिन सेयर गर्नुहोस् त, जसको इन्स्टल भएको छैन होइन सर। म्यामको त किताबै देख्दैन, त्यो किताब हुन्छ है त्यसको। डाउनलोड गरेर फाइल कहाँ छ म्याम, त्यो पहिला हेर्नुहोस्। ल बाहिर छैन, त्यसमा डेस्कटपमा छैन। पीसीमा क्लिक गर्नु त हेरौँ। म्याम बोलिनु भएको छैन, म्युटमा हुनुहुन्छ, अनम्युट गर्नुहोस् र डाउनलोडतिर हेरौँ। डाउनलोडमा हेरौँ न। त्यही भएर अघि त याद गर्नुपर्छ भनेर भने। त्यता होइन, यो त दाहिने जानु न, दाहिने डकुमेन्ट डाउनलोड भनेको छ नि। इन्स्टलिङ इन कुनैमा क्लिक गरेरै हेर्नुपर्छ सर। एकचोटि क्लिक गरेर हेर्नुहोस् न म्याम, एकचोटि क्लिक गर्नुहोस् त। क्लिक गर्नु। छैन, तल सारौँ न, डब्लुमा जानु पर्यो। डब्लुमा डी मात्रै देखिँदैछ नि। होइन, विनजिप जतिर लगभग माथि नै आएर बस्छ सर, त्यसैले त्यो छैन। ए हो, हजुर विनजिप छैन त्यसो। अफिस 2019 देखिन्छ। डाउनलोडमै होला म्याम। अघि त निकालिरहेको थिएँ, कहाँ पुग्यो फेरि? डाउनलोडमा छ कि म्याम, डाउनलोडमा हेर्नुहोस्।
डाउनलोडमा जान्छ? क्लिक गर्नुहोस् त त्यही साइडमा ए, डाउनलोड छ त्यहाँ क्लिक त्यो गर्दा हुन्छ। त्यो त होइन अघि त यही खोलिरहेको थियो सर हेर्नुहोस् है एकपल्ट। यहाँ छैन त्यो त्यो होइन म्याम त्यो होइन। त्यो होइन है सेक्युरिटी वायरिङ आइरहेछ त्यसलाई नखोल्नु होला कुनै फाइल भाइरसको रूपमा नि डाउनलोड हुन सक्छ डकुमेन्टमा क्लिक गर्नु त म्याम अघि डकुमेन्टमा गर्नुभयो डकुमेन्टमा छैन अलिकति डाउन गर्नु त म्याम कि तल गयो एकचोटि डाउन गर्नु त छैन माथि नै बस्नु पर्यो सर त्यो तल सर्च गर्दा हुँदैन यस्तो हजुर तलबाट सर्च गर्दा हुँदैन त्यो ना, त्यस्तो नाम सर, हाल्दा सर फेरि भन्नु त म सर्च गर्छु। WIN लेख्नु न WIN विन लेख्नु त। सर्च गर्दा हुन्छ यहाँ तर डाउनलोड भए जस्तो लागेन मलाई छैन अनि डकुमेन्टमा होइन उसमा दिस पिसीमा त्यो सर्च गर्नु त दिस पिसीमा राखेर। त्यसो गर्नु न म्याम अब फेरि बरु तपाईँले यहाँ च्याटमा लिङ्क आएको छ कि म्याम हजुर अब सर अब यसलाई फेरि डाउनलोड गर्नुहोस् च्याटमा जानुहोस् त म्याम यसलाई काट्दिनुहोस् च्याटमा जानुहोस् त्यहाँ खोज्दा खोज्दा फेरि भेटिन्छ च्याटमा जानुहोस् त म्याम यसलाई क्लोज गर्नुहोस् हजुर यहाँ गएँ सर। जुमको च्याटमा माथि रातो जुन रातोमा के अरे स्टप भन्ने छ नि त्यो भन्दा उतापट्टि मोर भन्ने छ त्यो मोरमा क्लिक गर्नुहोस् त यहाँबाट सर देख्नुहुँदैछ मेरो स्क्रिन? अब डेस्कटप छान्नुहोस् ठिक छ डेस्कटप छान्नुहोस् म्याम डेस्कटप हो अब सेभ गर्नुहोस् अब यसलाई डबल क्लिक गर्नुहोस् त म्याम मा ओके गर्नुहोस् यो तल सेटअप लेखेको छ हेर्नुहोस् त त्यो सेटअपमा क्लिक गर्नुहोस् डबल क्लिक गर्नुहोस् रन गरिदिनु सर। हजुर रन गर्नुहोस् पब्लिसर कुड नट बी भेरिफाइड। सर राजकुमार सर मेरो यो विननेट ऊ चाहिँ आयो यो ल्यापटपको स्क्रिनमा हैन के गर्ने हो यस्तो भयो त? एकचोटि यसलाई मिनिमाइज गर्नु त म्याम सर एकैछिन ल यहाँ म्यामको हामी सक्छौँ अनि हुन्छ त्यो इङ्ग्लिस आएको ठाउँमा लानुहोस् त म्याम त्यो माउसलाई इङ्ग्लिस आएको ठाउँमा राइट साइडमा डेटहरू आएको ठाउँमा जानुहोस् त राइट साइडमा टास्क बार इङ्ग्लिसबाट एउटा क्लिक गर्नुहोस् त हजुर सर। इन्स्टलै भएको छैन म्यामको छैन छैन। यसलाई राइट क्लिक गर्नुहोस् त म्याम अनविनजिप नगरिकन दिँदैन यसलाई तपाईँसँग विनर छैन है म्याम त्यहाँ एकचोटि यसलाई क्लोज गर्नु त म्याम फेरि हामी राइट क्लिक गरेर आउँ त्यही हो त्यहाँ राइट क्लिक गर्नुहोस् त राइट क्लिक गर्नुहोस् राइट क्लिक नै हुँदैन सर। ल्यापटपमा हुन्छ कि कम्प्युटरमा ल्यापटपमा सर राइट क्लिक त्यहाँ राइट क्लिक बटन छैन र म्याम यता राइट साइडपट्टिको टच प्याडमा क्लिक गर्नु यहाँ त भूमि मात्रै राखेको छ म्याम केही आएको छ त त्यहाँ के भनेको छ हामीले देखेको छैनौँ भन्नु त म्याम हजुर यो लिनै मानेन अहिले भयो म्याम अहिले भयो अब यसलाई क्लोज गर्नुहोस् र हेर्नुहोस् त इनकम्प्लिट भएको छैन। इनकम्प्लिट चाहिँ थियो म त कम्प्लिट पो हेर्छु भएको छैन। भएकै रहन्छ भनेपछि त्यो होइन म्याम इनपुट टुल हो। गुगल
के भएर लिएन त विन्जिप नभएर त होइन सर तोराएर हाल्नुपर्छ होला राइट क्लिक भएको भए त्यहीँबाट नि फोड्न मिल्थ्यो सेटअप गरिदिनु सर यसलाई हेल्पफुल हेर्नु त गरिहाल्नुहोस् त रन गर्नुहोस् त कुड नट भेरिफाइड भनिरहेछ त पब्लिसर त्यो पब्लिसर त्यही त दिएन यहाँ तल यस नो आएको छ हेर्नुहोस् त त्यहाँनिर होइन त्यसलाई क्लिक गर्नु न त्यहाँ त्यो भित्र क्लिक गर्नु न म्याम यस नो त्यो तल आइरहेछ नि एउटा माउस जस्तो हजुर सर त्यहाँ क्लिक गर्नु न यस नो आएको हुन्छ म्याम यस गरिदिएको सर इन्स्टलेसन कम्प्लिट गर्नु अब क्लोज गर्नु त कम्प्लिट भयो अझै भयो है हजुर अब फेरि इङ्ग्लिसमा जानु त भयो हजुर सर इङ्ग्लिस कम्प्लिट भयो नि देखाएन त उताबाट लिएर आउनुपर्छ होला हौ मेरो पनि देखाएन सर कम्प्लिट भयो पनि देखाएन यता इङ्ग्लिसमा त ल्याङ्ग्वेज प्रिफरेन्सबाट जानुपर्छ होला यसमा त्यतिकै आउने हो सर हो र कहिलेकाहीँ चाहिँ के हुन्छ भने रिस्टार्ट नगरिकन नआउने पनि हुन्छ कम्प्युटर रिस्टार्ट गरेर मात्रै आउँछ एकदमै मैले हेर्नुहोस् कि भएन भने एकचोटि रिस्टार्ट गर्नुपर्ने हुन्छ होइन होइन भइसकेको छ उहाँको इन्स्टल त भइसकेको छ म्यामको मलाई रिस्टार्ट गरेर आउनु अनुरोध गरौँ अनि त्यसपछि join सर गरौँ। मेरो इन्स्टल गर्नु नि गाएन सर मलाई। एकचोटि रिस्टार्ट गर्नु न कम्प्युटर म्यामले ठिक छ स्क्रिन सेयरलाई स्टप गरिदिनुहोस् र सरले भन्दै हुन्थ्यो सर स्क्रिन सेयर गर्नुहोस् त हुन्छ सर सर नमस्कार नमस्कार गर्नुहोस्। सर यु क्यानट स्टार्ट स्क्रिन सेयर वेल द पार्टिसिपेन्ट इज सेयरिङ भन्छ अर्को सरले सेयरिङ गर्दै हुन्छ हो सर यहाँ सर- एकजना सरको त इन्स्टल गर्ने आइकोनै छैन सर होइन setup अघि छैन। अघि त सेटअप आएको थियो कि हजुर अनि मैले सेटअपमा क्लिक गरेँ यहाँ केही पनि देखाएन यहाँ तल चाहिँ एउटा केही बसेको थियो र त्यसलाई हेरेँ अनि त्यो एस नो आएको थियो नि आउँछ भन्नुहुन्थ्यो नि हजुरले हजुर हजुर त्यो एस गरेँ अनि त्यसपछि त्यो पनि सेटअप पनि हरायो ए यो इङ्ग्लिस लेखेको ठाउँमा हेरौँ त सर एकचोटि तल राइट साइड तल राइट साइड हजुर क्लिक गर्नुहोस्। क्लिक गर्नु तपाईँको लागिसकेको छ सर लागिसकेको छ ए यो हो सर हो त हजुर। नेपाली ट्रेडिसनल ए हुन्छ सर हुन्छ त्यही त म हेरेँ अरूको त्यत्रो समस्या देखेँ अनि मेरो चाहिँ कहाँ हराएछ भन्छु नि हुन्छ सर हस् त धन्यवाद हस् सर, हस्। सर हजुर मेरो यो के गर्नु डाउनलोड्स सर? मार सर एकैछिन है सर वाल्मिकी सरले गर्दै हुनुहुन्छ उहाँको सल्भ गरेर अनि हामी गर्छौँ सर यसलाई अनजिप गर्नुहोस् त राइट क्लिक गर्नुहोस् र एक्सट्र्याक्ट गर्नुहोस् सर यसलाई राइट क्लिक गरेर एक्सट्र्याक्टमा एक्सट्र्याक्ट छ फाइल हजुर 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 अब सर ओके ओके गर्नुहोस् दोस्रो जुन फोल्डर क्रिएट भएको छ त्यसलाई डबल क्लिक गर्नुहोस् हजुर सर तल Setup. सेटअप लेखेकोमा जानुहोस् तपाईँलाई यसमा सोधेको होला Yes, no? सर छैन सर ए वेट गरौँ वेट गर्नुहोस् त्यसपछि इन्स्टलिङ प्रोसेसमै छ तर त्यहाँ देखाएको छैन। भालिङ सर तल आएको छ हेर्नुहोस् त तल तल क्लिक गरिरहेछ यो सर हजुर क्लिक गर्नुहोस् र एस गर्नुहोस् हामी देख्दैनौँ यहाँ त्यो एस गर्नुहोस् सर हजुर हजुर
भयो सर अब प्रोसेस हुन्छ सर त्यहाँ तपाईँलाई डायलग भइसक्यो सर सरको तल भइसक्यो आइहाल्छ नि। इङ्ग्लिसमा हेर्नुहोस् न तल इङ्ग्लिसमा हेर्नुहोस् हेर्नुहोस् न, तल यहाँ सर यहाँ हजुर पछाडि इएनजी लेखेकोमा यही सर होइन इएनजी लेखेको छ नि ए हजुर हजुर यतापट्टिको भइसक्यो। योलाई पनि ठिक छ यता पनि तपाईँको तपाईँको भइसक्यो। रातो ब्लिङ्क अप भएकोमा जानुहोस् त यसमा सर होइन यहाँ रातो टास्क बारमा हेर्नुहोस् त एउटा रातो कम्प्युटर सेट देखिराख्नु भएको छ नि टास्क बारमा हेर्नुहोस् त। हो त्यहाँ क्लिक गर्नुहोस् न यहाँनिर सर अलिकति वर लेफ्ट साइडतिर जानु न थोरै यसमा यहाँनिर सर हजुर त्यसलाई क्लोज गर्नुहोस्। हजुर सर भयो सर सरकोमा लागिसक्यो है त। भयो धन्यवाद थ्याङ्क यू सर थ्याङ्क यू सर अरू सर म्यामहरू अघि बढ्नुहोस्। कल्पना काफ्ले ठिक छ त्यो विन एनी हो त्यसलाई राइट क्लिक गर्नुहोस् एक्सट्र्याक्ट फाइलमा क्लिक गर्नुहोस्। सर म्याडमहरू अलिकति साउन्डलाई चाहिँ म्युट गरिदिनु होला। ओके ओके गर्नुहोस्। तपाईको फोल्डर यहाँ दिस पिसी भन्दा माथि गएर बसेको छ हेर्नुहोस् त म्याम। हो त्यसलाई डबल क्लिक गर्नुहोस्। क्लिक गर्नुहोस् सेटअपमा क्लिक गर्नुहोस्। सेटअप लेखेको छ म्याम यहाँ तल यतापट्टि भित्र आउनुहोस् त। हो त्यहाँनिर क्लिक गर्नुहोस्। हजुर विन्डो प्रोटेक्टेड योर पिसी भन्छ त्यसले। यस्तोमा आयो त सर डिफेन्डर अफ गर्नुपर्ने भएछ। डिफेन्डरलाई अफ गर्नुपर्ने देखि भयो नि त सर। हजुर डिफेन्डरलाई अफ गर्नु पर्यो सर। मोर इन्फर्मेसनबाट जाउँ। यसलाई यहाँनिर जाँदा पनि हुन्छ। यहाँनिर क्लिक गर्नु त। तल रेन लेखेको छ नि RAIN। हजुर एनोट गरिदिनुहोस् सर एनोट क्लिक गरौँ सर यहाँ अलिअलि उता रातो भित्र चाहिँ मैले रातो लगाएको छु नि हेर्नु। क्लिक गर्नुहोस् सर। अब यसमा आउनुहोस् म्याम। यहाँ पनि फेरि हजुर यसलाई चाहिँ डोन्ट रन गरिदिनुहोस् त। डोन्ट रन यहाँ चेक छ अहिले। अब हामीले यसमा आउनुहोस् म्याम। यहाँ सर अलि माथि माथि देख्यो यो माथि भित्र त्यसमा चाहिँ होइन कि म्याम यतातिर क्लिक गर्नुहोस् न। सर हुन्छ यहाँ हो त्यहाँ हुन्छ। अब तपाईँ यसमा आउनुहोस् म्याम। यहाँ म्यानेज सेटिङमा क्लिक गर्नुहोस्। अब यसलाई पनि अफ गर्नुहोस्। माथि मैले रातो लगाइदिएको छु। यसलाई पनि अफ गर्नुहोस्। यस गर्नुहोस्। अब क्यास नआयो भने यस गर्नु होला है। यस्तो आयो सर। यसलाई पनि अफ गर्नुहोस्। अब अलिकति माउसलाई स्क्रोल गर्नुहोस् त। माथि मुनिको भागलाई माथि तान्नु पर्यो। बिचको माउसको बटम घुमाउनुहोस् त। यदि कि ल्यापटपमा हुनुहुन्छ भने दुईटा औँलाले माउसलाई हजुर टच गरेर माथितिर ठेल्नुहोस्। अझै जानु। यसलाई पनि गर्नुहोस्। यो हजुर त्यसलाई पनि गर्नुहोस्। त्योभन्दा तल्लो हुन्छ म्याम। यो अब हुन्छ। मिनिमाइज गर्नुहोस् त म्याम। अहिले फेरि इनेबल गर्नुपर्छ यसलाई काम सकेर। मिनिमाइज गरिदिनुहोस् त। यहाँ माइनसमा क्लिक गर्नु। देख्नुभयो यहाँ जुमले छेलिएको होला।
जुनले छेलिएको होला यहाँ माइनस छ म्याम, यहाँ माइनसमा क्लिक गर्नुहोस्। भएन भने यो उसमा जानुहोस् न फोल्डरमा तल, त्यस देख्नु भएन भने यो फोल्डर हेर्दै हुनुहुन्छ यहाँ तल हेर्नुहोस् त, त्यहाँ क्लिक गर्नुहोस्। अब सेटअप गर्नुहोस्। त्यही आयो त सर, डोन्ट रन भन्दा विन्डो प्रोटेक्ट योर पिसी भन्दा म्याम यतापट्टि रन एनिवे भन्ने चाहिँ आएन? छैन, त्यो आएकै छैन। हैन। यो अहिलेको विन्डोजमा एक खालको विन्डोजको एप स्टोर भन्दा बाहेकको चलाउन नदिने त्यो स्मार्ट स्क्रिन भन्नेले हो कि क्या हो? यो मोर इन्फोमा क्लिक गर्नु त म्याम एकचोटि हुन्छ कि हेरौँ। त्यहाँ मोर इन्फो छ नि, त्यहीँनिर हेरौँ त, निलो भित्र यहाँनिर हो, त्यहाँनिर अन्डरलाइन गरेको छ। हेर्नु त रन एनिवे देख्दैछु त म तल। हजुर आयो। ए अब गर्दा चाहिँ हुन्छ होला। पर्मानेन्टली डिसेबल पनि गर्न सकिन्छ भित्रबाट चाहिँ। अहिले चला भने त भइगयो, यसरी नै गरौँ। तल यहाँ हेर्नुहोस् त म्याम, तल आएको छ। हजुर यस यस गर्नुहोस्। इन्स्टलेसन कम्प्लिट भयो म्याम। भयो, क्लोज गर्नु। थ्याङ्क यू सर। हुन्छ, त्यो अघि हामीले अफ गरेकोलाई अन गर्नुहोस् है म्याम। यहाँ तल छ नि अर्को, हेर्नुहोस् त तल। ओके, यो सबै अफ छ, अन गर्नु होला। सर हजुर मेरो अरू माथि छ म्याम। हुन्छ सर, स्क्रिन सेयर स्टप गर्नु भएपछि गर्नु होइन, अफ नगर्नु म्याम, अन नै गर्नु। माथि पनि छ अरू, माथि जानुहोस् अझै। अफ छ, सबैलाई अन गर्नु। बस भयो म्याम। अब स्क्रिन सेयरलाई स्टप गरिदिनुहोस् ल, यसलाई क्लोज गर्नुहोस्। स्क्रिन सेयर सर गर्नुहोस् न, स्क्रिन सेयर। हुन्छ सर, सेयर गर्छु नि सर। यु क्यान नट भन्छ सर। शमशेर खत्री सरले गरिसक्नु भएको छ। ए हुन्छ सर। यसलाई क्लोज गर्नुहोस् त सर। मेरो सर शमशेर सरलाई मैले भन्दैछु, यो जुन आएको डायलग बक्समा क्लोज अथवा माथि क्लोज गर्नुहोस्। हजुर सर, हजुर गरे सर। सेटअपमा क्लिक गर्नुहोस्, तल छ, तल सर्च सेटअप। सर्च सेटअप हजुर गर्दै सर, गरे सर। तपाईँलाई एस्नो आयो होला सर त्यहाँ। एस्नो हजुर कहाँनिर हो सर? देखिएन सर, कतातिर छ? तपाईँले मात्रै देख्नुहुन्छ एस्नो, त हामी देख्दैनौँ सर। तल आयो, हेर्नुहोस् त तल। तल सिलेक्टेड वान फाइल भन्ने नोट गरिदिनुहोस् सर। अनि भइसक्यो। त्यसमा क्लिक गर्नुहोस् अनि एस गर्नुहोस्। हजुर एस। एकैछिन पर्खिनुहोस्। यहाँ तपाईँलाई फेरि अर्को कम्प्युटर र सिडी चक्कासँगै भएको आएको छ, त्यहाँ हेर्नुहोस् त सर। त्यहाँ क्लिक गर्नुहोस् त तल, रातो लागेकै ठाउँमा। रातोलाई छ सर, कम्प्युटर भएको छ। ल क्लोज गर्नुहोस्। सक्सेसफुली भइसक्यो तपाईँको कम्प्लिट। अब यसलाई पनि क्लोज गर्नुहोस् र यो इङ्ग्लिस लेखेको ठाउँमा हेर्नुहोस्, ई लेखेको ठाउँमा हेर्नु। ई हेर्नु सर। हजुर क्लिक गर्नुहोस् त त्यहाँ ओल्लोमा छ, क्लिक गर्नुहोस् न, क्लिक गर्नुहोस्। अब इङ्ग्लिस र नेपाली आयो सर। अहिलेको लन्च भनेपछि तपाईँको यहाँ देखाएन। देखाएन सर। अब हजुर एनोटेट नै बढी गरिदिनु भयो तपाईँले। हेलो सर। हजुर एकैछिन पक्नुहोस् है। यो त सेटिङ त मिलाइराख्नु नपर्ने हो त होइन राजकुमार सर? यो त सेटिङ नमिलाइकन सट्टै आउने हो त। के सर, मैले अलि यता व्यस्त थिएँ अर्को काममा। यो नि इन्स्टल गरेपछि 7मा चाहिँ सेटिङमै जानुपर्ने भयो क्या, यहाँ देखाएन क्या सर। युनिकोडको एनई र इएन त आयो त सर त्यहाँ, कि कसो हो? तर यो नेपाली नेपाली भन्ने चाहिँ आयो। नेपाली टिटी, नेपाली ट्रेडिसनल टिटी आउनुपर्ने। योभन्दा अगाडि थियो कि थिएन सर तपाईँको?
थिएन सर थिएन। त्यसमै त लागेको हो सर। यसमा अब भनेपछि 7 मा चाहिँ त्यही त्यही हो मात्रै त्यही हो देखायो। नेपाली नेपाल ट्रेडिसनल यही हो। भनेपछि तल्लोले काम गर्छ होला। गर्नुपर्ने सर त्यसमा। हुन्छ सर स्क्रिन सेयर गर्नुहोस् कि के अरे स्टप गरिदिनुहोस्, भएन भने फेरि हामी कुरो राख्नु होला अनि हेर्छौँ नि त। हस् हजुर हस् हस्। तर यो अलरेडी चाहिँ अगाडिबाटै छ भने पनि देखाउँदैन रहेछ नि त होइन? मेरो चाहिँ अगाडि हजुर छ छैन हेर्नलाई चाहिँ त्यही इएनजी भएको ठाउँमा ल्याङ्ग्वेजमा जानुपर्छ है। कल्पना साम्पाङ सर नमस्ते इन्स्टलेसन करप्टेड भनिराखेको छ। सर हजुर यो भएको छैन सर, त्यही भएर तपाईँलाई सोध्नु खोजेको छ। यसलाई क्लोज गर्नुहोस् त। फाइल हाम्रो फाइल कहाँ छ म्याम? यो हो, त्यसलाई डबल क्लिक गर्नुहोस् त। यो सेटअपमा जानुहोस् त म्याम। डबल क्लिक गर्नुहोस्। म्याम आवाज सुन्दै हुनुहुन्छ? म्युटमा हुनुहुन्छ म्याम। तल एस नो आएको छ हेर्नुहोस् त यहाँनेरि एस नो। हजुर क्लिक गर्नुहोस् र एस गर्नुहोस्। हजुर सर। अब एकैछिन पर्खिनुहोस्। हेलो कम्प्लिट भयो म्याम। सक्सेसफुली कम्प्लिट भइसकेको छ म्याम। कम्प्लिट भयो। यस क्लोज गर्नु सर। हजुर यहाँनिर छ हेर्नुहोस् त, यहाँ तल टास्क बारमा हजुर क्लिक गर्नुहोस्। तपाईँको आइसकेको छ हेर्नुहोस् त म्याम। तल्लो चाहिँ हो हामीले इन्स्टल गराएको। हामीले ल्याङ्ग्वेज प्रेफरेन्समा हो सर? होइन त्योभन्दा माथि नेपाल लेखेको छ नि, हो त्यो चाहिँ हो। हजुर नेपालीमा सर यहाँ क्लिक गर्नुपर्ने? हामी सिकाउँछौँ अब त्यसको लागि चाहिँ। ल म्याम स्क्रिन सेयरलाई स्टप गरिदिनुहोस्। तुलसी सर हजुर मैले गराउन त गरेँ तर मेरो भएन एकचोटि। स्क्रिन सेयर गर्नुहोस् न। अघि छैन होला सर, मैले अघि एउटा म्याडमको समस्या जस्तै मेरो पनि थियो कि। पुत्रलाई लाल सरको कोठामा निकै नोइज छ। सरले माइक अन गर्दा यतातिर पनि आइरहेको छ। सर म्युट गरिदिनु। म्याम डाउनलोड गरेको फोल्डर खै? पिसीबाट गरेको थिएँ। हजुर त्यसलाई अनजिप गर्नुहोस्। हजुर त्यसलाई अनजिप गर्नुहोस् त, राइट क्लिक गर्नुहोस्। यस्तो गरेर यसबाट गरेको थिएँ। सेटअपहरु गरेको थिएँ। सेटअप पनि गरेको थिएँ हैन? यो त होइन, यो बाहिर भएको। बाहिर गर्नु भएको छ म्याम, यहाँ तल छ हो त्यसैमा क्लिक गर्नु भयो नि हुन्छ। कता यो सेटअप होइन र सर? त्यो होइन म्याम, त्यो होइन। कहाँ छ त? यहाँ हेर्नुहोस् त, यहाँ तल त्यसलाई छोडिदिनुहोस् त। यहाँनिर छ तल देख्नुभयो रातो लगाइदिएको, यहाँ क्लिक गर्नुभयो म्याम। कता सर? यहाँ डेस्कटपमा हेर्नु त, यहाँनिर मैले रातो तानेको डेस्कटपको हो त्यही हो तपाईँले राख्नु भएको अहिले जहाँ छ त्यहाँ डबल क्लिक गर्नुहोस्। अनि यहाँ एस नो आइराखेको छ म्याम। कहाँ छ? यहाँ हेर्नुहोस् त तल एस नो आइराखेको छ। टास्क बारमा हेर्नुहोस् त, टास्क बारमा माथि त्यहाँ एस गर्नुहोस्, क्लिक गर्नुहोस् र एस गर्नुहोस्। डेस्कटपमा सर? होइन, त्यहाँ अहिले जहाँ माउस राख्नु भएको छ त्यहाँ क्लिक गर्नुहोस्। यस भइसकेर त्यो हटेको छ म्याम। कम्प्लिट भयो म्याम कम्प्लिटै भइसक्यो त। भयो कम्प्लिट सर? अब भयो भएन भनेर यहाँ हेर्नुहोस् त, यहाँ तल आउनुहोस्। तल जुन साउन्ड बाट आउनुहोस् त, साउन्डको सिम्बल कहाँ? हजुर यहाँनिर यहाँ इएनजी लेखेको छ नि तल टास्क बारको मुनि चाहिँ। क्लिक गर्ने? हजुर क्लिक गर्नुहोस्। हजुर आएको छ म्याम, भइसक्यो। भइसक्यो सर? भइसक्यो। ल हुन्छ सर, धन्यवाद। हेलो सर। हजुर मेरो पनि यहाँ सुरुबाट डाउनलोड भएको छ कि छैन एकचोटि हेरिदिनु न ल। डाउनलोड गरेर पनि राख्नु भएको छ, राख्नु चाहिँ हुन्छ म्याम। भयो कि भने ल्यापटपमा प्रब्लम आएको हो कि उयो भएको कि भनेर।
स्क्रिन सेयरलाई स्टप गरिदिनु त म्याम, माथि रातोमा कालो अक्षरले लेखेको छ। स्क्रिन सेयर गर्नु त, हजुर गर्दैछु म। हजुर स्क्रिन सेयर गर्नु। हस् यसलाई क्लोज गर्नु। क्लोज अल क्लोज ट्याप गरिदिनु न। हस् यसलाई नि क्लोजै होला नि सर? कति खोल्या हौ यो यो अटोमेटिक कता कता अटोमेटिक आयो। थिचेर हजुर ल, ल। के भयो अहिले भर्खरै। ल ल ल त्यही हो, सिकाइ नै यही हो क्या, गल्ती नगरिकन सिकाइ हुँदैन। सर मेरो पनि समस्या थियो सर। यो तल यसलाई तल उसलाई डिलिट गर्नु, के अरे ए डन यहाँ डन गर्नु त, त्यहाँ त्यसले डिस्टर्ब गरे हाल्छ। हजुर अन्त यो त त्यसमा नलिनु। यहाँ पछाडि के आइरहेछ म्याम? पछाडि क्लिक गर्नु त, क्लिक गर्नु त, क्लोज गर्नु यसलाई। अब गर्नुहोस् त। अब भएन भने यो आफै जान्छ कि म्याम, यसलाई माइनसमा क्लिक गर्नुहोस्। माथि हेर्नु त, माइनस। हस् हुन्छ सर। तपाईँले डाउनलोड गरेर राख्नु भएको चाहिँ कहाँ छ त? डाउनलोडै गरेको देखिएन म्याम। अन्त सर डाउनलोड भयो कि भएन? यहाँ त्यहाँ चाहिँ गर्नु खोजेको मैले सेभ गरेको। गर्नुभयो कि भएन? तपाईँले लिङ्कमा क्लिक गरेर सेभ गर्नुभयो कि भएन? हजुर लिङ्कबाट हेरेर गर्नु त गरेको। अनि सेभ गर्दा कहाँ बस्यो त्यो चाहिँ याद गर्नु भएन? त्यो नि मैले यादै गर्ने सर। च्याटमा एकचोटि हेर्नु त, त्यहाँबाट डाउनलोड गर्नु अनि सेभ गर्ने दिन्छ। भर्खरै राखिदिनु भएको छ सरले, हेर्नुहोस् त च्याटमा। ल हुन्छ सर। यतिकै च्याटमा क्लिक गर्नुहोस्। अहिले अहिले देख्नुहुन्छ च्याट? भयो यो त्यसमा होइन, च्याट माथि तपाईँले सेयर गर्नुभएको माथि 3वटा डट छ अथवा मोर लेखेको छ, त्यहाँभित्र च्याट। हजुर यहाँ ल्याएर आए सर। यो होइन त सर? तपाईँले यहाँ देखिँदैन। तपाईँले त्यो लिङ्कमा क्लिक गरिसक्नु भएपछि डायलग बक्स आएको चाहिँ देखिन्छ। त्यसलाई माइनसमा क्लिक गर्नुहोस् न, माइनस माइनसमा। ए लिभ मिटिङ भन्छ। माइनसमा क्लिक गर्नुहोस्, त्यो मिनिमाइज हुन्छ। अब तपाईँले त्यो च्याटमा क्लिक गरिसक्नु भएपछि जुन डाउनलोड गर्ने अप्सन छ त्यहाँ क्लिक गरिसक्नु भएपछि तपाईँलाई एउटा डायलग बक्स आउँछ सेभ गर्ने भनेर। जानुभयो च्याटमा? च्याटमा गएको सर। त्यहाँ हेर्नुहोस् त, लिङ्क विन ड्यास एनी भन्ने, त्यसलाई क्लिक गर्नुहोस्। हजुर यो होइन, यो यहाँ क्लिक गर्नु साथै तपाईँलाई यहाँ डायलग बक्स आउँछ। हो अब डेस्कटप देखाउनुहोस्। अघि डाउनलोडमा गएको छ म्याम, डेस्कटपमा यहाँ यतापट्टि राइट साइड डेस्कटपमा क्लिक गर्नुहोस्। हजुर अब सेभ गर्नुहोस्। अब सेभ गरिदिनुहोस्। हस् एकैछिनमा डाउनलोड भइहाल्छ। एकैछिन वेट गर्नुहोस्। हो यहाँनिर डबल क्लिक गर्नुहोस् त, त्यो देख्नुभयो आएको फाइल? देख्नु भएको छ? यहाँनिर चाहिँ हेर्नुहोस् है, यहाँ देख्दै हुनुहुन्छ? मैले रातो लाएँ। हजुर त्यहाँ डबल क्लिक गर्नुहोस्। डबल क्लिक गर्नुहोस्। त्यसपछि यो सेटअपमा क्लिक गर्नुहोस्। सेटअप। हजुर तपाईँलाई त्यहाँ एस्नो माग्छ। एकैछिन पछाडि डबल क्लिक गर्नुभयो नि? हजुर गरेको सर। यो मोर इन्फोमा जानुहोस् त। मोर इन्फो देख्दै हुनुहुन्छ? देख्नु भएन भने म एनोटेसन गर्दैछु। यहाँनिर हेर्नुहोस् त, मोर इन्फो। हजुर क्लिक गर्नु सर। हजुर यो तल रन एनिवेमा जानुहोस्। हजुर यहाँनिर एउटा आइरहेको छ एस्नो भन्ने, हेर्नुहोस् त यतापट्टि राइट साइडमा हेर्नुहोस्। हजुर यहाँ क्लिक गर्नुहोस् र एस गर्नुहोस्।
यस गर्नुहोस्। हजुर अब एकछिन वेट गर्नुहोस्। फेरि त्यहीँ मैले अघि रातो लगाइदिएँ कि हेर्नुहोस् त, हजुर त्यहाँ क्लिक गर्नुहोस्। इन्स्टलेसन कम्प्लिट भनेको छ, यसलाई क्लोज गर्नु। हस् ल रुबिना मिसले त्यहाँ ह्यान्ड राइज गर्नु भएको छ, उहाँलाई पनि एक चान्स दिन्छु। हुन्छ म्याम। अब यहाँनिर हेर्नु होला, तपाईँको नेपाली र इङ्ग्लिस आएको हुन्छ। हजुर त्यो इन्स्टल गर्न सकिएन, कहाँनिर छ? ए हुन्छ, स्क्रिन सेयर गर्नु। हुन्छ म्याम, तपाईँको इन्स्टल भइसकेको छ, स्क्रिन सेयरलाई स्टप गरिदिनुहोस् ल। हस् हुन्छ, थ्याङ्क यू सर। सर गर्नुहोस् त। हजुर सर, यु क्यान नट भन्छ सर मेरो त। स्क्रिन सेयर आयो त सर? आयो सर? जीवन साथीका सरकार। यो मेरो भयो कि भएन एकपल्ट हेर्नु भनेर। ए तपाईँको आइसकेको सर, नेपाली हेर्नु त तल। यहाँनिर छ सर, हेर्नु त, यहाँ ब्याट्रीको छेउमा तल तल ब्याट्रीको छेउमा हेर्नु। ल सर, मेरो छुट्टी हुन्छ, जीवन सरले स्टप गरिदिनुहुन्छ। अनि जीवन सर स्क्रिन सेयरलाई स्टप गरिदिनुहोस्। गर्दै रहेछ सर, गर्नुहोस् त। सर सेयर खोइ त हुँदैन सर। यु क्यान नट। सर अलि ढिलो भइहाल्नु भयो। अर्को सरले उसिन्नु भएको छ, म्यामले सम्झना नेपाली म्यामले। हजुर म्याम। अनम्युट हुनुहोस् म्याम। यहाँनिर छ तपाईँको, हेर्नुहोस् त, यहाँ देख्दै हुनुहुन्छ? मैले यहाँ रातो लगाएको छु म्याम। राइट क्लिक गर्नुहोस्। यहाँ माथि भित्रै गएर चाहिँ राइट, त्यसलाई क्लिक गरेर राइट क्लिक गर्नुहोस्। राइट क्लिक, यहाँ माथि एक्सट्र्याक्ट फाइलमा जानुहोस्। ओके गर्नुहोस्। माथि आएको छ, हेर्नुहोस् त म्याम, यहाँनिर माथि, यसलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक माथि चाहिँ जानुहोस्, डबल क्लिक गर्नुहोस्। ओपन गर्नुभयो नि हुन्छ म्याम, त्यो ओपनमा क्लिक गर्नुभयो नि हुन्छ। हो, सेटअपमा क्लिक गर्नुहोस्, डबल क्लिक गरिदिनुहोस्, एकैछिन वेट गर्नुहोस्। बाहिर क्लिक गर्नुहोस् त म्याम, बाहिर। फेरि एकचोटि डबल क्लिक गर्नुहोस् त। कर्सर भित्र गयो कि म्याम? अलिक लोगोपट्टि यतापट्टि चाहिँ क्लिक गर्नुहोस् त। भएन भने राइट क्लिक गर्नुहोस् म्याम, राइट क्लिक, ओपन। एकैछिन वेट गर्नुहोस्। यहाँ तल इन्फर्मेसन आएको छ म्याम, हेर्नुहोस् त, यहाँनिर यस नो भनेर सोध्छ, त्यहाँ यस गर्नु होला। क्लिक गर्नुहोस् र त्यहाँ क्लिक गर्नुहोस्। माथि आएको छ म्याम, यहाँनिर क्लिक गर्नुहोस्, त्यहाँ क्लिक गरेर है। के गर्नुभयो म्याम? यस नो केही गर्नुभएको भएन। तल आएको छ, यहाँ हेर्नुहोस्, फेरि तल हेर्नुहोस् त, क्लिक गर्नुहोस् न म्याम, एकपल्ट क्लिक। हो, कम्प्लिट भइसक्यो म्याम, क्लोज गर्नुहोस्। हुन्छ म्याम, यहाँ आइसकेको छ, हेर्नुहोस् है तपाईँले, यहाँनिर ई लेखेको देख्नुभयो? हजुर सर।
डिभाइस चाहिँ अफ गरिदिनुहोस्। हुन्छ म्याम, स्क्रिन सेयरलाई स्टप गर्नुहोस्, भइसकेको छ तपाईँ। सर अघि पुत्रलाल सरले अघिदेखि भनिराख्नु भएको छ, एकछिन अरू सर म्यामले पालो दिदिनु नगएको छु। मेरो धेरै लामो छ ल गर्नु त सर। गर्नुहोस् सर। सर स्क्रिन सेयरमा स्क्रिन सेयर गर्नु न सर, हजुरलाई खुला छ। स्क्रिन सेयरै गरेको खोइ त सर, मेरो त के हो देखिएन त। आइसक्यो सर, हामीबाट आइसक्यो तपाईँको स्क्रिन। हजुर सर। तपाईँले भन्नुहोस् है, म तपाईँलाई एनोटेसन गरेर यहाँ भन्दै जान्छु। हुन्छ सर। तपाईँ यहाँनिर आउनुहोस्, यहाँ मैले रातो घेरा लगाइदिएँ। सरले अन्जी पनि गरिसक्नु भएको छ, यो ओल्लोमा क्लिक गर्दा हुन्छ सर। ओल्लोमा यसमा डबल क्लिक गर्नुहोस् त। डबल क्लिक सर। यो सेटअपमा आउनुहोस् सर, एकैछिन ल। सेटअपमा क्लिक गर्नुभन्दा अगाडि यहाँ जानुहोस् त, यो डेट आएको ठाउँमा इङ्ग्लिस लेखेको ठाउँमा इएनजी लेखेको ठाउँमा राइट साइडको तल बटममा टास्क बारको तल टास्क बारमा तपाईँको डेट नेपाली डेट आइरहेको छ नि, 2078 आश्विन 13 गते। हजुर सर। डबल वन क्लिक होइन, एकपल्ट मात्रै क्लिक गर्नुहोस् न। हुन्छ सर। नेपाली ट्रेडिसनल मात्रै छ सर, टिटी चाहिँ लागेको छैन सर। हजुर काम गर्छ होला सर, त्यसरी काम गर्छ सर। तर अलिकति फरक आउँछ सर। हजुर सर। ठिकै छ, यसलाई सेटअप गर्नु त सर, दुइटै लाग्यो नि, के फरक पर्दैन। सेटअपमा जानु छ। सेटअप डबल क्लिक छ। हजुर हजुर। प्रिपेयरिङ टु इन्स्टल। एकैछिन पर्खिनुहोस्। यहाँ तल केही आएन है सर? सर खोइ मैले केही देखिनँ सर, खोइ। राइट क्लिक गर्नुहोस् त सर, त्यो माथि राइट क्लिक। यो सेटअपमा सर? हजुर राइट क्लिक। हजुर राइट क्लिक गर्नु न। हजुर सर। माथि रन एज एडमिनिस्ट्रेटर गर्नुहोस् त। रन एज एडमिनिस्ट्रेटर यस गर्नुहोस्। हजुर सर। यस गर्नुभयो? हजुर। एकैछिन हेरौँ है त सर। यहाँ तल आएको छ हेर्नुहोस् त। हजुर, यसमा क्लिक गर्नु सर? त्यहाँनिर क्लिक गर्नुहोस् अनि एस नो सोधेको होला, एस गर्नुहोस्। हजुर। फेरि यहाँ हेर्नुहोस् त तलै। क्लिक गर्नु सर? कम्प्लिट भइसक्यो, अब क्लोज गरिदिनुहोस्। तपाईँकोमा दुईटा युनिट कोड देखिने छ, हेर्नुहोस् त। जानुहोस् त त्यहाँ अघि गएको ठाउँमा इङ्ग्लिस भनेको ठाउँमा। नेपाली इङ्ग्लिस त्यही नै आइरहेछ, अर्को आएन सरकोमा। भनेपछि ट्रेडिसनल नेपाली टिटी रिस्टार्ट भएर फेरि आउन पनि सक्छ, अथवा यसैले पनि काम चाहिँ गर्छ है सर। अलिकति थोरै फरक हुन्छ। स्क्रिन सेयरलाई स्टप गरिदिनु। के छ अरू सर म्यामहरूको इन्स्टल भइसक्यो? सर मेरो भएकै छैन। स्क्रिन सेयर गर्नुहोस् न। स्क्रिन सेयर गर्नुहोस् म्याम। अप्सन भेट्नु भएन? सर स्क्रिन सेयरमा हैन र? हजुर हेरी सेयर। हेरी सेयर? तुलसी सर नमस्कार। नमस्कार। मेरो नि तुलसी सर। हजुर मैले इन्स्टल गरेँ कि। हजुर। तर ट्रेडिसनल चाहिँ देखाउँदैन, रोमनाइज मात्रै देखाउँछ। ए भनेपछि त्यहाँ इन्स्टल चाहिँ भइसकेको छ सर? भइसकेको छ सर।
कहिलेकाहीँ त्यो रिस्टार्ट गरेर मात्रै सो गर्छ होइन सर? हजुर हजुर त्यस्तो भएको हो कि सर? इन्स्टल भएको थियो? इन्स्टल चाहिँ भइसक्यो कि हजुर। नैनकला म्याम हुन्छ सर, रोमनाइज मात्रै देखाउँछ। एकचोटि पछि यो अहिले सकेपछि रिस्टार्ट गरी हेर्नुहोस्, भएन भने अनि फेरि गरौँला नि सर। ए हुन्छ सर हुन्छ। नैनकला म्याम सुन्दै हुनुहुन्छ मेरो आवाज? नैनकला म्याम। तुलसी सर हजुर हामीले यो इन्स्टललाई निकै धेरै समय दिइसक्यौँ होइन? हजुर। अब बाँकी रहेको सर्भिसहरूले चाहिँ यो हाम्रो हेरेर पनि सिक्न अनुरोध गरौँ। प्रत्येकलाई इन्स्टल गर्न उहाँले आफूले गर्नुहुँदा चाहिँ चित्त बुझिरहेको छैन कि उहाँहरूलाई, किनभने भर्खर सिक्दै हुनुहुन्छ, भइसकेकोमा पनि उहाँहरूलाई कन्फ्युजन भइरहेछ। त्यसकारण यसको यो इन्स्टल गर्ने काम लगभग फेरि पनि हेरेर सिक्नुहुन्छ जस्तो लागेको छ मलाई। सर भन्नु त। प्रयोग चाहिँ साह्रै धेरै भएको हुनाले प्रयोगलाई अब ध्यान दिउँ कि सर? टाइम हामीसँग अलिक थोरै छ हेर्नुहोस् त। सर यहाँ कहाँ सर? यहाँ हो म्याम। पहिला तपाईँको यहाँ इएनजी लेखेकोमा हेर्नुहोस्, भइसकेको छ म्याम। हजुर यहाँ भइसकेको छ, इएनजी लेखेको आइसकेको छ। राइट साइडमा हेर्नुहोस् त, तल छ राइट साइडमा घडीहरू भएको ठाउँमा। एनोट गरिदिनु तुलसी सर, एनोट गर्नुहोस् यहाँ सर। इएनजी हेर्नुहोस् न, ल्याङ्ग्वेज। तपाईँले अरूले सेयरिङ गरेको पनि हेर्नुहोस्, अरूको स्क्रिनमा इएनजी कहाँ छ, आफ्नोमा कहाँ छ पनि हेर्नुहोस्। रोमनाइज छ लागेको चाहिँ छ कि म्याम? अरू हेरेर गर्नुहोस् होइन? हजुर। अनि सर अनि लेख्दाखेरि आउँदैन त नेपालीबाट, सबै इङ्ग्लिसबाट मात्रै हुन्छ त सर? त्यो सिक्ने बेला भएको छैन, अहिले भएको छैन। सरले फेरि सिकाउनुहुन्छ है, हतार नगर्नु। अनि यो भइसकेको हो सर? यो अर्को भएको छ, यो तपाईँले फेरि पछि गर्न सक्नुहुन्छ म्याम। अहिले हामी अलिकति अगाडि बढौँ र भएन भने तपाईँले मलाई पर्सनल भेट्न पनि त सक्नुहुन्छ नि। बजार आउनुहुन्छ त्यतिखेर पनि गरिदिइहाल्छौँ है। आज धेरैजना सर्भिसहरूले धेरै तरिकाबाट यसको आज इन्स्टल भयो कि प्रब्लम हुँदा कहाँ जाने भनेर दुई तिन तरिका, जस एउटै प्रब्लम अलिक फरक फेस भए पनि दुई तिन पटक सेयरिङ भएको छ। त्यसले गर्दाखेरि बाँकी सर्भिसहरूले यसलाई हेरेर यो इन्स्टल गर्नु पनि महत्त्वपूर्ण थियो र यसले आजको धेरै समय खाइसकेको छ। हामी सबै सहभागीहरूले अलिकति केयर गरेर फेरि हेरेर पनि पुनः प्रयास गर्नु हुन र जानेको साथीले नजानेको साथीलाई सिकाउन अनुरोध गर्छु। र इन्स्टलिङ पछिको अझ यसको प्रयोग चाहिँ धेरै महत्त्वपूर्ण भएको हुनाले त्यो पाटोलाई अलिक ओझेल पर्न लागेको हुनाले सरलाई अघि बढ्न अनुरोध गरेँ। हुन्छ सर, म अघि बढेँ है त सर। मैले स्क्रिन सेयरबाटै अगाडि बढेँ। आज हामी 8औं दिनमा छौँ युनिकोड। यसमा हामीले युनिकोडमा आजको विषयवस्तु भनेर राखेको छ इन्फर्मेसन अफ नेपाली ट्रेडिसनल टिटिएफ किबोर्ड भनेर। त्यसपछि युज अफ नेपाली ट्रेडिसनल टिटिएफ किबोर्ड, नेपाली युनिकोड किन र कसरी अथवा के को लागि भन्ने कुरा अलिकति यहाँ मैले राखेको छु। कम्प्युटर लगायत सूचना प्रविधिमा नेपाली भाषाको प्रयोग गर्नको लागि तयार गरिएको देवनागरी लिपि र अन्य सफ्टवेयरहरूलाई समष्टिमा नेपाली युनिकोड भनिन्छ र यसमा भएको विकासले नै विकिपिडिया लगायत अन्य लाखौं वेबसाइटहरूमा नेपाली भाषाको प्रयोगमा सरलता एवं एकरूपता आएको छ। अर्थात् हामी फेसबुकहरू सोसल मिडियाहरूमा पनि यसको बढी प्रयोग गर्छौँ, हामी नेपालीमा लेख्न सक्ने भएका छौँ। त्यसपछि नेपाली ट्रेडिसनल टिटी किबोर्ड मैले अघि पनि च्याटमा राखेको थिएँ। लेआउट यस्तो किसिमको लेआउट छ जसमा हामीले जसरी प्रीति फन्ट चलाउँदा हामी जसरी चलाउँछौँ त्यसरी नै छ। यहाँ मुनि हेर्नुहोस् त, सबै होम रोमा त्यसरी नै ब क म आकार न र यताबाट स इकार प व ज त्यसरी ठ्याक्कै छ। कुनै मात्रै फरक छ, त्यसलाई हामी हेर्दै गयौँ भने पक्कै पनि गर्न सक्नेछौँ। र युनिकोडमा अन्य अक्षरहरू प्रीतिमा जस्तै टाइप गर्न सकिए पनि केहीमा पनि भिन्नता रहेको छ, जस्तो इकार
ह्रस्व र दीर्घ दुवै इकार व्यञ्जन पछि थिच्नुपर्ने, जस्तै दिदी लेख्नु पर्दा नेपालीमा हामीले पहिला इकार दिन्थ्यौँ अनि द लेख्थ्यौँ, त्यसपछि फेरि द लेखेर दीर्घ ई लेख्नलाई सिप थिचेर लेख्थ्यौँ भने युनिकोडमा चाहिँ पहिला द लेख्ने अनि सिप नथिचिकन इकार थिच्ने, त्यसपछि फेरि द थिच्ने अनि सिप थिचेर इकार थिच्छौँ। त्यस्तै इकारहरूलाई चाहिँ अलिकति हामीले फरक तरिकाले थोरै फरक हुन्छ। पहिला चाहिँ हामी त्यतिकै पहिला दाहिनेपट्टि देब्रेपट्टि इकार दिन्थ्यौँ भने अहिले चाहिँ पहिला अक्षर लेखेर अनि मात्रै इकार दिन सक्छौँ, अथवा जे लेख्नु जुन अक्षरलाई इकार दिनुपर्ने हो त्यो अक्षर पहिला लेख्नुपर्ने हुन्छ। यसको हामी प्रयोग पनि गरेर अहिले हेर्छौँ। ओकार र औकार नेपालीमा जस्तो आकार अनि प्लस एकलखी गरेर ओकार बनाउँथ्यौँ, त्यसै गरेर आकार प्लस औकार लेखेर ओकार बनाइन्थ्यो, दुई माथि दोलखे दिएर ओकार बनाइन्थ्यो। तर यसमा चाहिँ हामीले ओकार र औकार क्रमशः जे सिप थिचेर जे थिच्यौँ भने ओकार आउँछ र सिप थिचेर बी थिच्यौँ भने औकार आउँछ। जस्तै एउटा कोठा चौतारा भनेर यसरी हामीले राखेका छौँ यहाँ। त्यसै गरेर स्वर अक्षर छुट्टै लेख्नु परेमा अ आ इ यसरी हामीले सबैका लागि छुट्टै की छन्। त्यसमध्ये पनि हामीले अलिकति कन्फ्युजन हुने नदेखिने खालका चाहिँ आ चाहिँ सिप थिचेर एमा छ, दीर्घ ई @ मा छ, सिप थिचेर हामीले @ ल्याउँछौँ, त्यही नै यो दीर्घ ई छ। अनि ऊ हामीले पछाडि जोडेर सिङ्गल ह्रस्व उलाई चाहिँ हामीले पछाडि पुच्छर जोडेर दीर्घ उ बनाउँथ्यौँ भने यसमा चाहिँ युमा अर्थात् सिप थिचेर यु थिच्दाखेरि आउने छ। अनि ए चाहिँ हामीले प्रीतिमा पी थिचेर ल्याउने गर्छौँ, सिङ्गल ए त्यहीँ नै आउँछ। तर ऐ भनेर बनाउनु पर्यो भने चाहिँ सिप थिचेर ई थिच्नुपर्छ। ओ ड्यासमा छ माथि इक्वेल भन्दा अगाडि, तर औ चाहिँ सिप थिचेर त्यही ड्यासमा रहेको छ। रेफ मैले थोरै यहाँ कीहरूको मात्रै चर्चा गरेको छु, भोलिको क्लासमा अझ बढी गरिनेछ। युनिकोडमा रेफ छुट्टै हुँदैन। रेफ भनेको आधा र अरू व्यञ्जनसँग जोडिएपछि आउने हो, त्यसैले रेफका लागि र प्लस हलन्त गर्नुपर्छ। अनि कमा हामीले आकार र लेखेर अनि खुट्टा तानेपछि य लेख्दा कार्य यसरी लेख्न सक्छौँ। र चाहिँ खुट्टा काटिएको हुनाले यको माथि आएर बसेको छ। युनिकोडमा टुक्रे चिन्हहरू छैनन्, जस्तै पमा पुच्छर जोडेर फ, उमा पुच्छर जोडेर उ, ईमा रेफ लगाएर ई, पको खुट्टा तानेर प्र आदि जस्ता आदि इत्यादि केही गर्नु पर्दैन। फ लेख्न सिधै हामी के सिप थिचेर के थिच्दाखेरि फ आउँछ। झ लेख्नु पर्दा पहिला हामी ई र यम थिचेर झ बनाउँथ्यौँ, यसमा अहिले डाइरेक्ट हामी सिधै सिप थिचेर एस थिच्दाखेरि झ आउँछ। ऊ अघि पनि हामीले भनेका छौँ, ऊ चाहिँ कहाँ हुन्छ त युलाई सिप थिचेर ऊ बनाउन सकिन्छ। अब ओम चिन्ह भीमा राखिएको छ, भीमा छ। त्यसै गरेर म लेख्नलाई हामीले प्रीतिमा अल्ट 170 थिच्नु पर्थ्यो भने यसमा चाहिँ सिप थिचेर लेस देनको प्रयोग थिच्दाखेरि म आउँछ। अनि प्र बनाउनलाई पको खुट्टा काटेर र लेखेपछि प्र हुनेछ। युनिकोड परिवर्तन गर्ने सर्टकट कीहरू हामीले किबोर्डबाट चाहिँ युनिकोडलाई कसरी प्रयोग गर्ने, सर्टकट कीको प्रयोग गर्ने भन्ने कुराहरू एक्टिभ गर्नको लागि है अल्ट प्लस सिप थिचेर जानुभयो भने अल्ट थिचिराख्ने र सिपलाई छोड्दै थिच्दै गऱ्यौँ भने त्यहाँ हामी फन्ट युनिकोड चेन्ज गर्न सक्छौँ। त्यसै गरेर विन्डोज र स्पेस बारबाट पनि हामी युनिकोड चेन्ज गर्न सक्छौँ। र मैले स्क्रिन सेयरलाई यतिमै स्टप गरेँ।
यही बिचमा मैले फेरि पनि दोहोऱ्याउनु पर्ने भयो हाम्रो पार्टिसिपेन्ट्स लिस्टमा अझै पनि आफ्नो वास्तविक नाम नराख्नु भएको सरनेम हुन्छ दुईटा डिभाइसबाट पस्नु भएको छ भने पनि दुईटै डिभाइसबाट पनि नाम राखिदिनु होला ताकि हाम्रो यो अझै पनि अघि मैले देखिरहेको थिएँ फोनको नामहरू ग्यालेक्सी ओप्पोबाट लगइन हुनु भएको छ हुवावे Y6 धेरैजना हुनुहुन्छ ग्यालेक्सी J2 प्रो सुन्दै हुन्छ भने पार्टिसिपेन्ट्समा क्लिक गरेर पहिलो नम्बरमा आफ्नो नाम हुन्छ त्यसमा आफ्नो नाम छ कि मोबाइल अथवा डेस्कटप ल्यापटपको नाम छ भेरिफाई गरिदिएर आफ्नो नाम त्यसमा क्लिक गरेर फेर्न मिल्छ रिनेममा क्लिक गरेर समस्या छ भने बरु सोध्नु होला तर यसरी आफ्नो नाम नराखिकन तालिममा प्रवेश गराउन हामी धेरै सक्दैनौँ यो सुरु भएको कारणले मात्रै हो हस् तुलसी सर हजुर यसमा त्यो प्रीतिमा अनि कान्तिपुरमा जस्तो अल्ट थिचेर नम्बर थिच्ने चाहिँ हुँदैन हुँदैन सर त्यसलाई नै हामीले सजिलो बनाउनको लागि यो नेटहरूमा लेख्न अनलाइन कार्य गर्नको लागि चाहिँ सजिलो हुने भएकोले युनिकोडको प्रयोग गरिएको छ सर ती सर्टकट कीहरू चाहिँ यसमा हटाउँदै लगिएको छ अनि अर्को कुरा नि तुलसी सर हजुर यो तपाईले आज जुन स्लाइड सो गर्नुभयो त्यो धेरै उपयोगी छ साथीहरूले सरस्वती भन्नुभएको कुरा बिर्सिनुहुन्छ होला हजुर यसको फाइल पीडीएफ फाइल चाहिँ आज सबैभन्दा लास्टमा मात्रै फाइल सेयरिङ हुने भनेर तपाईले एउटा पीडीएफ फाइल चाहिँ साथीहरूलाई भरे सेयरिङ गरौँ यो आजको तपाईको स्लाइडलाई चाहिँ पीडीएफ फाइलमा सेयर गरियो भने तपाईहरुले त्यो पीडीएफ फाइललाई सेभ गर्नुभयो भने आज जति कुराहरू सिकाउनु भएको छ तरिकाहरू सेयर गर्नु भएको छ त्यो नोट तपाईहरुलाई आउने छ है त आज भरे लास्टमा हुन्छ सर म पक्कै दिन लास्टमा लास्टमा ओके अब मैले यहाँ अलिकति सर्टकट कीलाई चलाउन सिकाउँछु अर्थात् टाइप युनिकोड चाहिँ कसरी चेन्ज गर्ने भनेर हामीले अल्ट खिचिराख्नै रहने सिफ्ट खिच्दै छोड्दै गर्दाखेरि चाहिँ हाम्रो यहाँ युनिकोड चेन्ज हुनेछ मैले अल्ट खिचे र सिफ्ट खिचेर यहाँ किबोर्ड एक्टिभ भएको छ हेर्नुस् त अल्ट खिचिरहेको छु र अनि सिफ्टलाई चलाउँदैछु हामीलाई कुन चाहिने हो त्यो अनुसार गर्न सक्छौं तर यसले चाहिँ के गर्छ त दुईटालाई मात्रै लिइरहेको छ मैले विन्डोज र स्पेस बार पहिला विन्डोज थिच्नुस् र स्पेस बार यसरी सार्न सक्छौं अहिले मलाई नेपाली ट्रेडिसनल टिटी चाहिएको छ मैले त्यही छाने तर हाम्रो यहाँ मंगल फन्ट चलिरहेको छ अहिले यसमा पनि हामी अरु स्क्रिनबाट सर त्यो स्क्रिन किबोर्डबाट पनि सो गरिदिनु न धेरैजना त्यहाँ समस्या हुँदैछ स्क्रिनबाट सो नगरेकोले मैले त्यो गरे यहाँ देखाउनलाई सर हजुर हजुर त्यहाँबाट यसरी यो समय यो भनेर हजुर हजुर अब त्यहाँ चेन्ज भएको पनि देखाइदिनुस् न विन्डोज र स्पेस बार थिच्दाखेरि के चेन्ज हुन्छ त्यो दुई ठाउँ चेन्ज हुने कुरा पनि देखाइदिनुस् न सुरुमै क्लियर गरोस् यहाँ अलिकति सेन्डिएको छ म थोरै यता सारै मैले अल्ट थिचे र स्पेस बार थिचे हेर्नुस् है नेपाली ट्रेडिसनल पीडीएफ छ त्यसैले हाम्रो किबोर्ड पनि चेन्ज भएको छ यहाँ देखिराख्नु भएको छ स्क्रिन किबोर्ड त्यसैले फेरि मैले स्पेस थिचे इंग्लिश भयो तर यहाँ इंग्लिशमा चाहिँ तुरुन्त चेन्ज भएको देखिदैन सर त्यसैले चाहिँ नेपाली नै लिइरहेको छ त्यसैले अर्को छ हाम्रो विन्डोज र सिफ्ट यसरी कुनमा हामी जाने हो त्यो अनुसार चेन्ज गर्न सक्छौं विन्डोज र स्पेस है मैले सिफ्ट भने होला विन्डोज र स्पेस नेपाली टिटीएफमा अब हामीले यहाँ चाहिँ लेख्न सिक्नु पर्ने हुन्छ सबैभन्दा पहिला हामीले जसरी इंग्लिशमा सिकेका थियौं अलिकति फन्टलाई फेरि चेन्ज गरेर इंग्लिशमै लगे हामीले इंग्लिशमा के सिकेका थियौं त भन्दा फर्स्ट डे को क्लासमा हामीले होममा हात राख्न सिकेका थियौं अनि एएसडीएफजी लेख्न सिकेका थियौं त्यसरी नै हामी यसलाई पनि त्यही अनुरूपमा जाने छौं एएसडीएफजी यही लेखेका थियौं हैन सर सेमिकोलन एलकेजेएस स्पेस क्यूडब्ल्यूईआरटी स्पेस बीओआईयूवाई स्पेस जेडएक्सीबीपी
अनि स्ल्यास फुल स्टप कमा एमएन। सरहरूलाई यो फेरि किन लेख्नु भएको होला जस्तो लागिरहेको होला। हामीले अगाडि नै सिकेका थियौँ त यो भन्ने महसुस भइरहेको होला। तर मैले चाहिँ यहाँ किन यो लेखेँ भन्दा कुनको मुनि अक्षर चाहिँ के रहेछ भन्ने तपाईँहरूलाई थाहा होस् भनेर मैले यहाँ लेखेको हो। अब म युनिकोड चेन्ज गर्दैछु, नेपाली ट्रेडिसनल टिटिएफ र अब मैले युनिकोडमा लेख्न थालेँ। ए भनेको ब, एस भनेको क। तर यहाँ हामीले छुट्याउँदै जाँदाखेरि हेर्नुहोस् है, अब फेरि स्पेस दिएर आकार दिन खोजेँ भने यहाँ दिँदैन। त्यसैले हामी यहाँ सुरुमा चाहिँ के गरौँ त, जोडेरै लेखौँ। ब क म आकार न। तपाईँले छुट्टै लेख्नु भएको भए त्यो आकार आउँदैन। आकार आउनलाई चाहिँ कम्तीमा अगाडि सामा अक्षर चाहिँ अथवा व्यञ्जन चाहिँ हुनु पर्दछ। त्यस पछाडि अब हाम्रो सेमिकोलन भनेको स, कृतिमा पनि यही छ। यल भनेको इकार हो। यदि मैले स नलेखिकन इकार थिचेको भए यहाँ आउँदैन स। त्यसैले यहाँ स्पष्ट बनाउनलाई मैले डबल स लेखेर इकार दिएँ है, स्पष्ट हुन्छ यति भए भनेर। त्यस पछाडि मैले अर्को के भनेको प, जे व यच ज। प्रत्येकमा हामीले त्यही लेखेका छौँ। 5 वटा छ, तर यहाँ स मैले बढी लेखेकोले एउटा बढी देखिन्छ। अब माथिल्लो टप लाइनमा जाँदैछौँ। क्यु भनेको त्र हो, डब्लु ध, इ भ, आर च र टी त। कतिपय सरहरूले प्रिकी फन्ट चलाइसक्नु भएकोले याद गर्दै हुनुहुन्छ होला, उस्तै आउँदैछ भनेर हेर्दै हुनुहुन्छ होला भन्ने मैले बुझेको छु। त्यस पछाडि हामीले पी भनेको उ हो, ओ य आई स यु ग र वाइ थ। त्यस पछाडि अब हामी बटममा जान्छौँ। जेड स, अनि एक्स ह, सी अ, ही ख र बी द, अनि स्पेस स्ल्यासमा रहेको छ। हामीले प्रतिमान त्यही थियो। फुल स्टप भनेको पूर्ण विराम, त्यस पछाडि कमा र यहाँ चाहिँ यम चाहिँ चल्दैन। यसमा चाहिँ यममा कुनै पनि अक्षर छैन। पछि हामी यमको प्रयोगमा पछि गर्नेछौँ। त्यस पछाडि यन भनेको चाहिँ ल। यसरी हामीले यहाँनिर कृतिमा जस्तै अक्षरहरू रहेको कुरा मैले जानकारी गराएँ र यसरी नै सर म्यामहरूले लेख्न सिक्नुहोस्। युनिकोड चेन्ज गर्नुहोस् र त्यही आधारमा यो लेख्नुहोस्। सर म्यामहरूले पहिला यी किबोर्डमा कहाँ कुन अक्षर छन् भन्ने कुरा जानकारी प्राप्त गर्नु भएन भने तपाईँहरूले अक्षर लेख्न सक्नुहुन्न। त्यसैले पहिला किबोर्डमा कुन अक्षर कहाँ रहेको छ र रहेको अक्षरहरूलाई कसरी ल्याउने त्यो कुरा चाहिँ जान्न जरुरी छ। अब यस पछाडि मैले सिफ्ट थिचेर यही अक्षरहरूलाई थिच्दा के आउँछ हेर्नु है त। सिफ्ट थिचेर म ए थिच्दैछु, आई, यसलाई पनि म जोडेरै लेखेँ। त्यस पछाडि सिफ्ट थिचेर एस थिच्दा क आयो, सिफ्ट थिचेर म थिचेँ, आधा म आयो। फेरि एफ थिचेँ। अब यहाँ सामा अक्षर नभएकोले एफले काम गरेन, त्यसैले म पुरा म थिच्दैछु र एफ थिचेँ। एफमा चन्द्रबिन्दु छ। त्यस पछाडि न आधा छ। त्यस पछाडि म फेरि राइट साइडतिर गएँ, सिफ्ट थिचेर सेमिकोलन थिचेँ, आधा स छ र अब मैले त्यस पछाडि यल थिच्नु पर्ने छ। हेर्नुहोस् त, यहाँनिर यल थिच्दाखेरि केही पनि आएन, किन अगाडि आधा अक्षर छ, सामा अक्षर छैन। त्यसैले मैले पहिला सामा अक्षर राख्ने ल पी, अनि सिफ्ट थिचेर यल थिच्दा रस्सो त्यसरी दीर्घ उकार इकार आयो। त्यस पछाडि मैले सिफ्ट थिचेर के थिचेँ, फ आयो। फेरि सिफ्ट थिचेर जे थिचेँ, ओ भयो। अर्थात् फ चाहिँ पुरा अक्षर भएकोले गर्दा त्यसको पछाडि आकार आयो। यदि तपाईँले सिफ्ट थिचेर प लेख्नु भएको, के अरे अरू कुनै नलेख्नु भएको थियो, आधा थियो र अनि सिफ्ट थिचेर जे थिच्नु भयो भने केही पनि हुँदैन यहाँ। त्यसैले आकार ओकारहरू जोडिनलाई चाहिँ अगाडि सामा अक्षर चाहिन्छ भनेर बुझ्नुहोस्। लिङ्क अफ एटेन्डेन्स। त्यसरी जे थिचेपछि फ भयो, एस थिच्दा झ हुन्छ। हजुर
तुलसी सर हजुर यो उत्तरको त हात्तीको त्यो त चाहिँ कसरी आउँछ यसमा? सर हामी भर्खरै अगाडि बढ्दैछौँ कि सर, एकैछिन यो अलिकति हामी अगाडि बढौँ अनि त्यसपछि ती अक्षरहरूमा हामी बिस्तारै जानेछौँ सर। ए हस्, थ्याङ्क यू सर। अहिले हेर्दै रहनुहोस्, पक्कै पनि हामी त्यहाँ पुग्छौँ है। छसम्म गयौँ। अब हामीले सरले भन्नुभएको क्वेसन लगभग आउन आँट्यो, हेर्नुहोस् है। हात्तीको त आयो सर, आइसक्यो सर, हात्तीको त आयो। त्यो कसरी चाहिँ भनिदिनु? आउन चाहिँ आएछ तर कसरी पो आयो यो? मैले सबै सिप थिचेर भनेको छु सर अघि। माथिल्लो अक्षर हामीले सिप नथिचिकन थिच्दैछौँ, तल्लो अक्षर सिप थिचेर थिचिरहेका छौँ। अर्थात् POIUY चाहिँ हाम्रो त्योभन्दा अगाडि के छ त, यतापट्टि सरी मैले देब्रे हातमा चाहिँ हाम्रो के छ त QWERT छ। त्योसँग अघि हाम्रो के आयो? त्र ध भ च त आयो होइन। अब कसैलाई सिप थिचेर आउँदाखेरि के आयो त भन्दा, सिपलाई क्यूलाई सिप थिचेर थिच्यौँ भने अब हात्ती अथवा उत्तरको त आयो। अलिकति यहाँ माथिको बाङ्गो भन्दाखेरि हामी स्पष्ट देखिनौँ, थोरै म यसलाई बढाएँ। हामीलाई न्युज पनि आउन थाल्यो होइन सर? सुन्नु चाहिँ पर्छ होइन, तर साथीहरूको ध्यान पढाइमा भएको भए साह्रै राम्रो हुन्थ्यो। सर यो प्रिती र युनिकोडमा के छ फरक छ सर? ती फरकलाई मैले अलिकति यहाँ चिर्न खोजेको हो सर। मैले अघि त्यो एक्चुअली मेरो उयो ह्याङ भएर अगाडिको यो हामीले हेर्नुहोस् है, यहाँ युनिकोड लेख्नुभन्दा अगाडि हामीले इङ्ग्लिस त यसरी नै सिकेका हौँ नि होइन सर। होम लाइनको यो 2 जोडी भए, यहाँ 5-10 वटा भए, यो टप लाइन र यहाँदेखि यहाँसम्म चाहिँ बटम। अलिकति स्पष्ट भएन भने सरलाई कलर लगाएर देखाउँ है त हामी। यो हाम्रो होम लाइन, यो चाहिँ टप, यो हाम्रो बटम लाइन हो। त्यसै गरेर हामीले होममा कति पढ्ने त, कति चलायौँ त अघि भन्दा यो हाम्रो होम रातो। यो अघि हामीले योभन्दा अगाडि पेन ब्रसको प्रयोग गरेका थियौँ त त्यसलाई होइन। त्यसले गर्दा के भयो त हेर्नुहोस् त, यहाँ अलिकति फन्टहरू चाहिँ चेन्ज भएर आए। यतै रङ लगाइदिनु। हेलो सर, हेलो सर। हजुर मैले सिप थिचेर लेख्दा त नि यो मैले चाहिँ कान्तिपुर छ कि मेरो यो, अनि त्यसमा चाहिँ सिप थिचेर गर्छ सबै आधा अक्षर आउँछ। सिप थिचेर थिच्दाखेरि यहाँ पनि त आधै आएको छ नि, यो माथिल्लो सिप नथिचिकन गरेको। यो चाहिँ भनेको हामीले के लेख्दा नि सर, केले सिप थिचेर के लेख्दा फ भन्नुहुन्थ्यो नि सरले। हजुर हजुर, अनि मैले सिप थिचेर के थिचेको आधी प आउँछ। यो कान्तिपुर छ है मेरो। यो यस्तो भयो मिस, तपाईँको यस्तो भयो। तपाईँ कान्तिपुर नेपाली फन्ट, प्रिती नेपाली फन्टमा चलाउँदै हुनुहुन्छ, त्यसले गर्दा आधी आएको हो। युनिकोड एक्टिभ गर्नुभयो भने त्यो प र फ नै हुन्छ ल। युनिकोड एक्टिभ नभएर हो। तपाईँले युनिकोड एक्टिभ गर्नको लागि माथिको कान्तिपुर प्रिती चेन्ज गर्नै पर्दैन। स्पेस विन्डोज र स्पेस बार थिचे पुग्छ ल। ल पढौँ सर, पढौँ। हुन्छ, अब यहाँ मैले अलिकति स्पष्ट बनाउनलाई चाहिँ कलर लगाएको, कुन चाहिँ कुन हो भनेर। यहाँसम्म चाहिँ हामीले यो रातो भए चाहिँ हाम्रो होम र यो इङ्ग्लिसमा यसरी आउँछ भने हामीले युनिकोडमा सिप नथिचिकन थिच्दाखेरि यति आउँछ, र फेरि सिप थिचेर थिच्दाखेरि चाहिँ हाम्रो यति अक्षरहरू यहाँ आउनेछन्। अब टपमा हामी जाँदैछौँ। टपमा त्र अर्थात् क्यू भनेको चाहिँ सिप थिचेर त, उत्तरको त, हात्तीको त आउने भए। त्यसरी अब डब्लु थिच्दाखेरि सिप थिचेर आधा ध, भ थिच्दाखेरि अथवा ई थिच्दा चाहिँ यहाँ के छ, ऐ आयो। यहाँ चाहिँ अलिकति फरक छ, अगाडि चाहिँ आधा ध आएको थियो, यहाँ आधा भ आउनु पर्ने थियो, तर यहाँ आधा भ छैन। त्यस पछाडि अब आर आधा च छ, त्यस पछाडि टी आधा त, त्यस पछाडि फेरि हामी पी थिच्दैछौँ। पीमा अघि उ आएको थियो, अहिले ए आयो। प्रितीमा पनि हामी यसरी नै ए ल्याउँछौँ। त्यस पछाडि ओ ई छ,
प्रीतिमा नि इ नै आउँछ। त्यसरी आई, आईमा आधा छ प्रीतिमा आउँथ्यो भने यहाँ पुरा छ आउँछ। त्यसरी स, यो गमा चाहिँ अथवा युमा चाहिँ उ छ। त्यसरी वाइ, वाइमा आधा छ छ। अब त्यसरी म बटममा जाँदैछु। जेड भएको ठाउँमा अघि स आएको थियो सिप नथिचिकन भने अब सिप थिचेर चाहिँ आधा स, फेरि सिप थिचेर म एक्स थिच्दैछु, आधा ह आयो। अघि सिप त्यतिकै अ आएको थियो, अब सिप थिचेर सी थिच्दा रि आउँदैछ। यो तिमालीमा तिमा पनि छ। त्यसै गरेर सिप थिचेर भी थिचे ओम आयो। अलिकति साउन्ड निशा म्याम नोइज आइरहेछ। त्यस पछाडि मैले सिप थिचेर बी थिचेँ, तर यहाँ केही देखाएन। सरलाई पनि त्यस्तो हुन्छ यहाँ, किन भन्दा बी चाहिँ औकार हो, यसमा सामा अक्षर चाहियो। त्यसैले मैले न थिचेँ। न चाहिँ केमा, जीमा छ, र मैले बी थिचेँ, 9 भयो। त्यस पछाडि र अघि र आएको छ, अहिले मैले सिप थिचेर त्यही रमा थिचेँ, प्रश्नवाचक चिन्ह आएको छ। त्यस पछाडि माथि पूर्णविराम छ, मैले त्यही पूर्णविराममा थिचेँ, स्र आयो। त्यस पछाडि त्यहाँ कमा छ, मैले सिप थिचेर कमा थिचेँ, म आयो। त्यसै गरेर सिप थिचेर म थिचेँ, एम थिचेँ। एम थिच्दा चाहिँ हाम्रो श्रीबिन्दु दशबिन्दु आएको छ होइन। पछाडि म त्यो हामीले कोलन जस्तो दिन्छौँ, त्यो कोलन दिन पनि प्रयोग गर्न सक्छौँ। त्यसरी अन्तिम न छ अथवा ल लेखेको ठाउँमा के आउँछ त, आधा ल। यति चाहिँ हामीले पहिला जान्यौँ भने अनि बाँकी अक्षरहरू हामी प्रयोग गर्न सक्नेछौँ। अब त्यसले गरेर माथिल्लो टपमा चाहिँ के रहेको छ त, सिप नथिचिकन पहिला हेरौँ। अन्तिममा स्केप भन्दा यतापट्टि अथवा लडेको यससँग य छ। त्यस पछाडि 1, त्यस पछाडि 2, 3, 1 2 3 है, क्रमशः यो चाहिँ सिप नथिचिकन आउँछ। प्रीतिमा चाहिँ हामीले सिप थिच्नु पर्थ्यो भने यहाँ चाहिँ सिप नथिचिकन आउनेछ। अब यो ड्यासमा चाहिँ हेर्नुहोस् त, औ आएको छ, त्यत्तिकै थिच्दा औ आउँछ। सिप थिचेर थिच्नु भने फेरि ओ आउँछ। त्यसरी इक्वलमा के छ त, फुल स्टप छ। अब यसैलाई हामी सिप थिचेर हेरौँ है त। सिप थिचेर हेर्दा के आयो त, यहाँ यसको सिम्बोल छ। त्यस पछाडि य, इ, दीर्घ इ यहाँ @ अर्थात् टुमा छ। हामीले टुमा सिप थिचेर थिच्यौँ भने दीर्घ इ आउँछ। त्यस पछाडि 3 थिच्दा घ, 4 थिच्दा अब आधा द र घ ध छ है। त्यहाँ चाहिँ द्व भनेर चाहिँ आउनु पर्ने थियो होइन, द र ध जोडिएको हुन्छ, यहाँ छुटिएर आएको छ। त्यस पछाडि छ, बुद्ध, ध, त्यस पछाडि अनि त्यस पछाडि हामीले ड्यासमा सिप थिचेर थिच्दा ओ आउँछ। त्यस पछाडि प्लसमा चाहिँ केही नभएर यहाँ केही देखिएन, सामा अक्षर कुनै राखिदिनुहोस्, जस्तो ज, अनि चाहिँ प्लस थिच्नुहोस् त, श्रीबिन्दु आउनेछ। यसरी यी अक्षरहरू ल्याउन सक्नुहुनेछ। अब बाँकी रहेका अक्षरहरू चाहिँ हामीले गेट कीहरू प्रयोग गरेर पनि ल्याउन सक्छौँ सिम्बलहरूलाई, र आधा अक्षरहरू जोड्ने तरिकाहरू पनि छन्। त्यसलाई हामी भोलिको क्लासमा जोड्नेछौँ। आजलाई चाहिँ सर म्यामहरूले यति चाहिँ